हाय नमस्ते म चाहिँ किकी भुटिया अनि बारमा काम गरेर लगभग 20-22 वर्ष भयो अनि आज चाहिँ एउटा दामी एउटा राम्रो ककटेल बनाउँदैछु सो आई लाइक यु टु ट्राई द्याट ओके आई वाज बोर्न इन दार्जिलिङ होइन अनि त्यहाँदेखि चाहिँ पछि चाहिँ आई वेन्ट टु हङकङ 1996 चाहिँ म हङकङ पुगेको थिएँ यस्तो बारमा काम गर्नु पायो भने कस्तो मजा हुन्छ भनेर सोचेको थिएँ होइन तर त्यहाँ काम दिनु एकदम गाह्रो मान्दो रहेछ किनभने एक्सपिरियन्स थिएन होइन अनि एक्सपिरियन्स नहुँदाखेरि चाहिँ कसले पनि राखेन तर लकिली एउटा रेस्टुरेन्टले चाहिँ मलाई चाहिँ गर्छस् भने बार ब्यागमा राखिदिन्छु भनेर अनि बार ब्यागमा राखेर अनि बार ब्यागबाट सुरु गरेको थियो तपाईँको यो बार ब्याग भने वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ कस्तो हुँदो रहेछ भने चाहिँ अब सुन्दाखेरि अलिक रमाइलो सुन्छ होला तर खासमा बार ब्याग हुँदाखेरि चाहिँ बिचरा पुरा फोहोर फाल्नेदेखि खालि फ्रिजमा बियर हाल्ने मात्रै कामहरू अनि असल बार्टेनिङको चाहिँ यो कसरी चाहिँ इन्ट्रेस्ट भयो भने चाहिँ एक्चुली सायद तपाईँहरू पनि हेर्नुभयो होला होइन एउटा टम क्रुजको एउटा राम्रो मुभी छ ककटेल एन्ड ड्रिम भन्ने 1984 रिलिज भएको मुभी त्यसमा टम क्रुज एकदम यङ छ होइन अनि त्यो मुभीमा उसले बार्टेन्डिङकै मुभी हो अनि त्यो हेर्दाखेरि चाहिँ एउटा एकदम इन्सपायर भएको ओहो म पनि यही गर्नुपर्छ भनेर एउटा सोचाइ आएको थियो अनि पछि हङकङमा चाहिँ अपर्च्युनिटी पाएको थियो अफकोर्स बार्टेन्डिङ एक्चुली इज बिन भेरी काइन्ड टु मी मेरो पर्सनल लाइफमा होइन किन बारमा काम गरेर होइन यस्तो हेर्दाखेरि सबै कुरा पाए जस्तो लाग्छ मलाई अल्का IVF सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी प्यासन कमिटमेन्ट होइन अनि यस्तो काम गर्दाखेरि अब हल्का टिप्स पाउँथ्यो अनि त्यो टिप्स सेभ गर्दै गर्दै हामी किताब किन्थ्यो होइन तर अहिलेको जेनेरेसनमा तपाईँ अब युट्युब छ सबै छ मजाले देखिन्छ तर हाम्रो टाइममा त्यस्तो थिएन खालि किताब किनेर अनि त्यहाँबाट सिक्दै सिक्दै आएको एक्चुली खासमा एउटा बार्टेन्डर हुनु लागि त्यस्तो कुनै ठुलो कुरा होइन होइन जो पनि बन्नु सक्छ होइन तर राम्रो बार्टेन्डर हुनु चाहिँ अलिक गाह्रो छ होइन यु निड टु नो लट अफ थिङ्स ड्रिङ्कहरू कसरी बनाउने ड्रिङ्कको बेसिकहरू सबै थाहा हुनु पऱ्यो मोस्ट इम्पोर्टेन्ट चाहिँ मञ्चसँग चाहिँ इन्टरेक्ट हुनु सक्नु पऱ्यो क्या त्यो चाहिँ धेरै बार्टेन्डरले गर्नु सक्दैन अनि त्यो नहुँदाखेरि चाहिँ अन्त मान्छेले चिन्दैन क्या ए को के भन्ने कुरै हुँदैन होइन तर मञ्चसँग मजाले बोल्नु सक्यो भने चाहिँ एन्ड देन यु मेक अ नेम बारमा काम गर्दाखेरि 7-8 वर्ष चाहिँ मैले घामै देखेन किनभने अब राति 6-7 बजी ड्युटी हुन्थ्यो अनि बेलुका 7-8 बजी पुग्दाखेरि त घाम हुँदैन अनि बिहान सिधै बिहान 4-5 बजीसम्म गर्नुपर्थ्यो अनि त्यहाँदेखि सिधै सुत्थ्यो दिनभरि सुत्थ्यो अनि फेरि काम गर्दाखेरि 7 वर्ष चाहिँ मैले घाम देखेन भन्नु पनि मिल्छ अनि हल्लाउँदाखेरि चाहिँ अलिकति मुखमा चाहिँ एक्सप्रेसन चाहियो क्या एक्सप्रेसन चाहिँ कस्तो खाले चाहियो भने चाहिँ अलिकति मेकिङ लभको एक्सप्रेसन चाहियो अरे त्यो चाहिँ हाम्रो गुरुले सिकाएको थियो हो नेपालमा बार्टेन्डिङको ल्याकिङ भने चाहिँ पहिला चाहिँ मैले धेरै कमजोरी धेरै देख्थ्यो होइन बारमा जाँदाखेरि तपाईँको सर्भिसदेखि ड्रिङ्कको स्ट्यान्डर्डहरू एकदम अलिक लो स्ट्यान्डर्डले देख्थेँ होइन तर अहिले चाहिँ धेरै चेन्ज भइसक्यो होइन कतिजना राम्रो भइसक्यो त्यही भएर त्यस्तो ल्याकिङ चाहिँ केही देख्दैन तर इफ यु वान्ट टु बी माई पर्सनल मेसेज टु एभ्री बडी हु वान्ट्स टु बी अ बार्टेन्डर होइन बार्टेन्डर हुनु कुनै ठुलो कुरा होइन मैले चाहेँ भने अहिले म गएर पशुपतिबाट 7 बाँदर ल्याएर यहाँ राखेर मैले त्यसलाई ड्रिङ्क बनाउनु मैले सिकाउनु सक्छु होइन सक्छ होइन तर त्यो कुनै ठुलो कुरा होइन तर आई वान्ट यु टु बी द बेस्ट होइन एउटा राम्रो बार्टेन्डर हुनु पऱ्यो होइन जसले प्यासनबाट मान्छेसँग बोल्नु सक्छ ड्रिङ्क बनाएन त्यसलाई चाहिँ त्यो बनाउनु चाहिँ अलिक गाह्रो छ होइन सो वेन यु बिकम अ गुड बार्टेन्डर देन यु मेक नेम यो चाहिँ हाम्रो एकदम अहिले चलेको ड्रिङ्क हो होइन यसलाई चाहिँ विस्की सावा भन्छ तर आज अलिक जाडो भएर मैले आइस हालेको छैन सो यु सुड किप यु वार्म
अब तपाईँ बारमा काम गर्नु भयो भने सुरु सुरुमा चाहिँ कस्तो हुन्छ भने सहरहरूले के गर्छ भने एक्सपिरियन्स छैन भने नर्मली तपाईँको 7-8 हजार हङकङ डलर दिन्थ्यो महिनाको अफकोर्स तर हङकङमा चाहिँ सर्भिस चार्ज चाहिँ हुँदैन टिप्स चाहिँ राम्रो हुन्थ्यो होइन त्यहाँदेखि तपाईँको प्रमोसन भएर अलिकति एक्सपिरियन्स 1-2 वर्ष एक्सपिरियन्स भएर चाहिँ नर्मली तपाईँको स्यालेरी रेन्ज 10-12 हजारको रेन्जमा हुन्थ्यो होइन त्यहाँदेखि म्यानेजर भयो भने तपाईँको 18-22 हजार डलर हुन्थ्यो होइन अनि अब त्यहाँदेखि अझै तपाईँले अगाडि बढ्नु भएर अनि ब्रान्ड एम्बेसेडर भयो भने चाहिँ महिनाको तपाईँको 30-40 हजार डलर चाहिँ हुन्थ्यो अनि ड्रिङ्क बनाइसकेपछि चाहिँ जे जे चलायो त्यो चाहिँ सबै मजाले धोएर जहाँबाट निकाल्यो त्यहाँ टक्क राख्यो भने अनि पछि अपरेसनमा काम गर्नु चाहिँ सजिलो हुन्छ यत्तिकै फालेर चाहिँ नहिँडिनु है हामी नेपालमा आएर रेस्टुरेन्ट खोलेको थियो होइन अहिले पनि हाम्रो ठाउँमा रेस्टुरेन्ट छ होइन त्यहाँदेखि हामीले यो बार्टेन्डिङ स्कुल पनि खोलेको छ द बार्टेन्डर्स फ्याक्ट्री भन्ने होइन त्यो चाहिँ 2015 खोलेर अहिले लगभग हाम्रो 3 हजार जस्तो स्टुडेन्ट भइसकेको छ सुरुमा हामी नेपाल पुग्दाखेरि चाहिँ अलिकति हाम्रो नेपालको यो बारटेन्डरको स्ट्यान्डर्ड होइन तपाईँको यो जुन एउटा बारको एउटा जुन स्ट्यान्डर्ड हुन्छ त्यो चाहिँ त्यस्तो वाव चाहिँ के लागेको थिएन अब तर अहिले धेरै चेन्ज भइसक्यो तपाईँको काठमाडौँमा कतिवटा राम्रो राम्रो बार रेस्टुरेन्टहरू खोलेको छ होइन बारटेन्डरहरू पनि एकदम वर्ल्ड क्लासको लेभलहरू छ धेरै देखेको छु होइन त्यो चाहिँ धेरै चेन्ज भयो होइन एन्ड आई थिङ्क भेरी सुन हाम्रो नेपालको बारटेन्डरहरूले भेरी सुन होइन संसारमा नाम चाहिँ कमाउनु छ बाहिर त अब तपाईँको एउटा मिनिमम वेज हुन्छ प्लस तपाईँको लिभिङ स्ट्यान्डर्ड हाई हुन्छ प्लस इन्कम पनि अब त्यो अनुसारको भेरी रिजनेबल हुन्छ होइन तर नेपालमा चाहिँ तपाईँको इन्कम चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड अनुसारले चाहिँ अलिक देख्दैन होइन अनि प्लस एउटा कुरामा चाहिँ मलाई के दुःख लाग्छ भने रेस्टुरेन्ट बारको सहरहरूले होइन पुरा तपाईँको लाखौँ करोड खर्च गरेर खतरा रेस्टुरेन्ट बनाउँछ होइन के गर्छ डेकोरमा खर्च गर्छ तर लास्टमा बारमा चाहिँ कस्तो खाले मान्छे राख्दै रहेछ भने ए त्यो हाम्रो गाउँमा त्यो भाइ छ नि त्यो काम नभएको भाइ ए त्यसलाई राख्दे भनेर त्यस्तो मान्छेलाई राखिदिँदो रहेछ अनि 2 महिनापछि चाहिँ अनि भन्छ के हाम्रो बारमा सेल्सै छैन भन्दो रहेछ अनि त्यो त अभियसली होइन सबैको गल्ती जस्तो लाग्छ किनभने बिचरा त्यो भाइहरूको त अब के नलेज हुँदैन ट्रेनिङ हुँदैन बारमा काम गर्दाखेरि त खालि ड्रिङ्क बनाउने मात्र होइन त धेरै कुराहरू जान्नुपर्छ होइन गेस्टलाई कसरी ट्रिट गर्ने इन्टरेक्सन हुनुपर्छ होइन एन्ड अफकोर्स एन्ड अफ द डे होइन ड्रिङ्क पनि बनाउनु सक्नुपर्छ होइन अहिले धेरै युथहरू एकदम इन्ट्रेस्ट रहेछ बार यो बारटेन्डिङ भनेको त्यो ओहो कस्तो रमाइलो हुँदो रहेछ यो त नाइट लाइफ हुँदो रहेछ यो हुँदो रहेछ रक्सी खानु पाउँदो रहेछ भने धेरैले त्यस्तो सोध्दो रहेछ होइन तर अब त्यत्रो स्टुडेन्टबाट होइन पक्का चाहिँ ओहो यसले चाहिँ बारटेन्डिङ इन्डस्ट्रीमा नाम कमायो भने चाहिँ अलिक कमै छ होइन किन धेरैहरू आउँछ रक्सी खानु पायो भने रक्सी खायो ओहो कति म रमाइलो भयो भन्दै त्यहाँदेखि घर पुगेपछि त्यो क्लासमा जे जे सिकायो त्यो चाहिँ फलो नगर्दाखेरि चाहिँ अलिकति टाइम वेस्ट भयो जस्तो लाग्छ मलाई